टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकलहरीको अर्को श्रृङ्खला लिएर उपस्थित यहाँनिर हाजिर भइसकेको छु म तपाईँको साथी सागर गुरु र कार्यक्रम लोकलहरीका सम्पूर्ण युनिट तपाईँलाई थाहा छ मित्र कार्यक्रम लोकलहरीभित्र हामी रमाइलो दोहोरी प्रस्तुत गर्छौँ र आज पनि धेरै जिल्लाका कलाकार साथीहरूको साथमा हामी उपस्थित भइसकेका छौँ र आज पनि गम्सा गम्सी दोहोरी हामी प्रस्तुत गर्छौँ र तपाईँ पनि हेर्नका लागि तयारी भइसक्नु भएको छ र कार्यक्रम अवधिभर तपाईँको हातमै साथ रहन्छ जति बेला तपाईँको हातमै साथ रहन्छ त्यति बेला रमाइलो पनि हुन्छ र जिन्दगीमा खुसी र बेखुसी आफ्नो ठाउँमा छ र दुःख र सुखका कुराहरू आफ्नो ठाउँमा छ र दोहोरीबाट एउटा विषयवस्तुहरू बुनिरहँदा हामीलाई रमाइलो अनुभव हुने गर्दछ कहिलेकाहीँ दोहोरीमा माया प्रेमका कुराहरू हुन्छ कहिलेकाहीँ भनाभनका कुराहरू एकले अर्कालाई आरोप लगाउने कुराहरू पनि हुन्छ र आज के हुन्छ हामीलाई थाहा छैन आज दोहोरी खेल्नका लागि दिगपाल केसीको समूह त्यसै गरी रुपी सिंहजाली मगर र उहाँहरूका साथीहरू यतिखेर आइसक्नु भएको छ आज दोहोरी निकै जम्ने तयारीमा छ र तपाईँले पनि हेरेर साथ दिनुहुनेछ भने मादलमा साथ दिनको लागि सधैँ जस्तो मलाई प्रमिण घरती मगर मादल बोकेर आइसक्नु भएको छ दौरा सुरुवाल त्यसै गरी कालो टोपी लर्क लगाएर रातो रातो मादल बोकेर आज रमाइलो गरौँ है लोकलहरीमा भन्दै आइपुग्नु भएको छ अब म कार्यक्रममा साथीहरूको परिचयतर्फ लाग्छु यता रुपी सिंहजाली अनि साथीहरूको समूह हुनुहुन्छ यहाँहरूलाई स्वागत छ नमस्ते म सपना मगर रुकुमबाट नमस्ते म रुपी सिंहजाली मगर नर्कासीबाट र यसै गरी मेरो दायाँ तर्फको भागमा दिगपाल केसी अनि साथीहरू हुनुहुन्छ यहाँहरूलाई स्वागत छ नमस्ते म सन्तोष गुरुङ नमस्ते म दिगपाल केसी रुकुमबाट यता देखिरहनु भएको छ सन्तोष भाइ मुसुक्क मुस्कुराउँदै हुनुहुन्छ र चाहिँ प्रवीण भाइ पनि मस्किँदै हुनुहुन्छ प्रवीण भाइ मादलका साथमा हुनुहुन्छ यहाँलाई पनि स्वागत छ अब भने आजको भाका परेको छ प्रवीण घरतीले मादल घन्काइसकेपछि आजको भाका भने चौतारीको बार यो निकै रमाइलो भाका छ यही रमाइलो भाका उत्थान गर्नको लागि साथीहरूलाई अनुरोध गर्छु र यहाँहरूलाई पनि म दोहोरीतर्फ जान्छु तिम्रो नै बानो चिन्जान छैन के भानो चौतारीको मन यो नानी को घर का बोला खै कुन्नी यो नानी
Oh.
कै मायाला छैन मै हुँ भन्ने कोही पनि आ छैन चौतारीको बर का होला खै कुन्नि यो नानीको घर कै मायाला छैन तिम्रो चाहिँ के होला चौतारी गोबर का होला खै कुन्नि यो नानीको घर यो माता छोला मेरो दिक्पाल तिम्रो चाहिँ के होला चौतारी गोबर का होला खै कुन्नि यो नानीको घर खाने गीत गाउन त मन
I'm not sorry.
सानो तिमी पराहै भरैमा मेरै खुसी चाहन्छन् घरैमा चौतारी गोबर का होला कै कुनि यो नानीको घर पराहै भरैमा मेरै खुसी चाहन्छन् घरैमा चौतारी गोबर का होला कै कुनि यो नानीको घर का होला कै कुनि यो नानीको घर पेट खोली गीत गाउँछु नि जन्ती लिएर माग्नलाई आउँछु नि चौतारी गोबर का होला खै कुनि यो नानीको घर खोली गीत गाउँछु नि जन्ती लिएर माग्नलाई आउँछु नि चौतारी गोबर ढुका भए म तिम्रै बोलीमा कस्तो होला सजिदा डोलीमा चौतारी गोबर पाए मनले रोजेको चौतारी गोबर का होला खै कुनि यो नानीको घर हो मैले खोजेको बल्ला पाए मनले रोजेको चौतारी गोबर का होला खै कुनि यो नानीको हे माया देखै गर्दै छौ जात्रा बेगरेसी नपारे आलपत्र Thank you.
हे अब कैलै तिम्रो मन रोना सतुरलेनी खोट लाउने ठाउँ न चौतारी गोबर का होला कै कुनी यो नानी गोबर तिम्रो मन रोना सतुरलेनी खोट लाउने ठाउँ न चौतारी गोबर का होला कै कुनी यो नानी गोबर हेरर छ मलाई तिम्रो घर भित्रिनी यो मागनी हुने भो छेत्रिनी चौतारी गोबर नासो दे हुनी त्यो मैदोकी गोबर तिम्रो हे भयो मलाई के गर्ने गर्ने मेरो आमा पनि हो म गर्ने चौतारी गोबर का होला कै कुनी यो नानी गोबर मै गर्ने गर्ने मेरो आमा पनि हो म गर्ने चौतारी गोबर का होला कै कुनी यो नानी गोबर का होला कै कुनी यो नानी गोबर मेरो गाउँ पसाए मङ्सिरसम्म कुरेर बसाए चौतारी गोबर का होला कै कुनी यो नानी गोबर मेरो गाउँ पसाए मङ्सिरसम्म कुरेर बसाए चौतारी गोबर का होला कै कुनी यो नानी गोबर का होला कै कुनी यो नानी गोबर हे बसो अब तिम्रै भार पालेर मङ्सिर लासे लैजाऊ बेगानेर चौतारी गोबर आउँछु है म पनि चौतारी गोबर का होला कै कुनी
यो नानीको घर दुबईको सपनी जन्ति जान आउँछु है म पनि चौतारीको घर चौतारीको बर कहाँ होला खैकुनी यो नानीको घर निकै रमाइलो दोहोरी आजको यो श्रृङ्खलामा प्रस्तुत गऱ्यौँ। आदरणीय दर्शकबिन तपाईँ हेरिरहनु भएको छ कार्यक्रम लोकलहरी र कार्यक्रम लोकलहरीमा आजको यो श्रृङ्खलामा रूपी सिंहजाली मगर त्यसै गरी दिक्पाल केसी बीचको एउटा रमाइलो दोहोरी थियो। दोहोरीमा पनि माया प्रेममा पनि अब दुई चार महिना पर्खा है बिहे गर्ने, हामी माया प्रेममा त गाँसिसक्यो, जोडिसक्यौँ, मन मिलिसक्यो, अब किन चाहिँ ढिला गर्ने, दुई चार महिनाभित्र बिहे गर्ने, यो बिहे बारीका कुराहरू हुँदै थियो। दोहोरीमा यसरी नै माया प्रेमका कुराहरू हुने गर्दछ, कहिले काहीँ दोहोरीबाटै त्यही माया प्रेमका अङ्कुराहरू पलाउने गर्दछ। आज पनि यसरी हामीले प्रस्तुत गऱ्यौँ। आदरणीय दर्शकबिन दोहोरीमा एउटा दोहोरी रमाइलोका लागि यसरी विषयवस्तुहरू गुन्ने गर्छौँ र कार्यक्रम लुकलहरी तपाईँ हेर्दै हुनुहुन्छ र तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यता रूपी सिंहजाली मगर अनि साथीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यसै गरी दिक्पाल केसी अनि साथीहरू हुनुहुन्थ्यो र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र माधवमा साथ दिनु नै प्रवीण भाइलाई पनि धेरै धेरै धन्यवाद र त्यसै गरी हेरेर साथ दिनुभएको सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रदेशबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँलाई आफ्नोपनको आभास पक्कै पनि हुन्छ। जहाँ तपाईँ पुग्नु भएको छ त्यहाँ आफ्नोपनको आभाससँगै नेपालीपनको महसुस तपाईँले गरिरहनु भएको छ। त्यही रोधी घरको झल्को तपाईँ थोरै भने पनि मेट्न खोजिरहनु भएको छ र सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। स्क्रिनमा देखाएको नम्बरबाट पनि हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू सिधै दिन सक्नुहुनेछ भन्दै तपाईँको सल्लाह सुझावको आशा गर्दै अर्को श्रृङ्खलामा फेरि विभिन्न जिल्लाका कलाकार साथीहरूका साथमा फेरि यो आवाज जोडिनका लागि तपाईँसँग पक्कै पनि आउँछ। त्यति बेलासम्मको तपाईँको बाँकी पल सुखमय रहोस्। हस् नमस्कार। हे जोनी जोनी म तिम्रै हो न पाउ सँगै हाँसौ सँगसँगै रो न पाउ सौतारीको बर Thank you.